पछिल्लो समयको एकदमै चर्चित लोकगायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटकमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाकोटीको एकदमै राम्रो फ्यान फलो रहेको छ। गायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटकमा 7 लाख भन्दा बढी फ्यानहरूले फलो गरेका छन्। बेला बेलामा गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू सार्वजनिक गरिरहेकी हुन्छन् र उक्त सार्वजनिक भएका भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पनि परिरहेका हुन्छन्। यसै क्रममा गायिका अस्मिता दल्लाकोटीले पछिल्लो समयमा गायिका रेणुका भट्टराईसँगको टिकटक भिडियो सार्वजनिक गरेकी छिन्। जुन सार्वजनिक भएको भिडियोमा हामीले गायिका अस्मिता दल्लाकोटी र गायिका रेणुका भट्टराईलाई निकै राम्रो र ब्युटिफुल देख्न सक्दछौँ। यसै क्रममा गायिका रेणुका भट्टराईले पनि आफ्नो सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाकोटीसँगको टिकटक भिडियो सार्वजनिक गरेकी छिन्। जुन सार्वजनिक भएको भिडियोमा हामीले गायिका अस्मिता दल्लाकोटीले गायिका रेणुका भट्टराईलाई तिहारको टिका लगाइदिँदै गरेको देख्न सक्दछौँ। पछिल्लो समयमा गायिका अस्मिता दल्लाकोटीको स्वर र अभिनय रहेको लोकदोहोरी गीतहरू पनि युट्युब मार्फत सार्वजनिक भइरहेका छन्। जुन सार्वजनिक भएका गीतहरूलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। लामो समयको प्रेम सम्बन्धपछि गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाकोटी यही वर्षको वैशाख 20 गते विवाह बन्धनमा बाँधिएका हुन्। विवाह बन्धनमा बाँधिए लगतै गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाकोटीको फ्यान फलो पनि एकदमै धेरै बढिरहेको छ।